5 वर्ष प्रधानमन्त्री हुने प्रचण्डको अभिव्यक्तिपछि शेखरको आशंका कसरी अघि बढ्लान् देउबा, गरिखान देऊ भन्दै नर्सिङ कलेज सञ्चालकको विरोध र्याली। काठमाडौँमा दिन दहाडै चोरियो 5 लाख, भिडियोसहित जानकारी आजको समाचारमा। प्रदर्शनी मार्गको अनाधिकृत टहरा महानगरले भत्कायो। भूतपूर्व गोर्खा सैनिक बारे प्रधानमन्त्री युद्ध मोर्चामा हजारौं मारिए पनि कर्तव्यबाट कहिल्यै च्युत भएनन्। सरकारसँग 1,70,000 क्विन्टल भन्दा बढी खाद्यान्न मौजदात। विद्युत प्राधिकरणका कर्मचारी 25,000 घुससहित पक्राउ। 30 भुटानदेखि भुटान एयरलाइन्सले पुनः काठमाडौँ उडान सुरु गर्ने। चेपाङको न्वागी पर्वमा मकवानपुर, चितौन र धादिङमा सार्वजनिक बिदा। भलिबल खेलाडीलाई पहिलो पटक मासिक तलब। चोरेको सुन बैंकमा धितो राखेर ऋण लिएपछि युवती पक्राउ। महोत्तरीको सोनमामा विद्यार्थी र प्रहरीबीच झडप। 23 सेल असुर ग्यास प्रहार। 28 भदौदेखि आइपिओ निष्कासन गर्दै मिड सोलु हाइड्रो पावर। त्रिभुवन विमानस्थलमा एकैपटक थपिए 500 नयाँ ट्रली। सरकारले भ्रष्टाचारमा संलग्न जो कोही पनि छोड्नुहुन्न, वर्षमान पुनको भनाई। नेपालको चुच्चे नक्सालाई मान्यता नदिएसम्म प्रधानमन्त्री दाहाल चीन भ्रमणमा जानु हुँदैन। सरुवा विवाद भएपछि वडाध्यक्षले कुटे शिक्षक। नेपालले चीन र भारतसँग सन्तुलित सम्बन्ध कायम गर्नुपर्छ, सभापति देउबाको भनाई। 180 मेगावाट विद्युत किन्न भारतको स्वीकृति, नेपाल थप फाइदामा। र नेपाली क्रिकेट टोलीको विश्वभरि प्रशंसा। भारतीय खेलाडीले के भने त लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्यूजको साथमा हामी उपस्थित भएका छौं। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्यूज अपडेट हेरिरहनु भएको छ। हामीलाई कुन ठाउँबाट हेरिरहनु भएको छ तपाई रहेको स्थान तलको कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनु होला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनु होला। समाचारको सुरुमा दिन दहाडै 5 लाख चोरीको प्रसङ्ग। काठमाडौँमा दिन दहाडै 5 लाख रुपियाँ नगद चोरी भएको छ। काठमाडौँ महानगरपालिका 16 माछापोखरी कुमारी स्थानको मूल सडकबाटै दिनेश कुमार श्रेष्ठको 5 लाख रुपियाँ नगद चेक र कागजपत्र सहितको झोला चोरिएको हो। बिहान करिब 9 बजेको समयमा रोकिराखिएको गाडीभित्रबाट झोला चोरिएको श्रेष्ठले बताए। बैंकमा रकम जम्मा गर्न जान लाग्दा रकम चोरी भएको श्रेष्ठको दाबी रहेको छ। उनी खुद्रा व्यापार गर्छन्। गाडी झोलामा राखेर पसलतर्फ फर्किँदा नगद सहितको झोला चोरी भयो। श्रेष्ठले हामीसँग भने झोलामा 5 लाख जति नगद, पसलका कागजपत्र र केही चेकहरू पनि थिए। चोरी गर्ने व्यक्ति नजिकैको सीसीटीभी क्यामेरामा कैद भएको भन्दै उनले त्यो पनि सार्वजनिक गरेका छन्। सार्वजनिक भएको सीसीटीभी फुटेजमा कालो ट्राउजर र फिक्का हरियो टी सर्ट लगाएका युवाले गाडीबाट झोला झिकेको देखिन्छ। घटनाबारे महानगरीय प्रहरी कार्यालय बालाजुलाई जानकारी गराइएको पीडितले बताएका छन्। त्यस्तै वर्गको समाचार। चिकित्सा शिक्षा सरकार सङ्घर्ष समितिले चिकित्सा शिक्षा ऐनको कारण कलेज बन्द भएको भन्दै विरोध र्याली निकालेको छ। समितिले मंगलबार बानेश्वरदेखि माइतीघर मण्डलासम्म निकालेको र्यालीमा कलेज सञ्चालक तथा विद्यार्थीहरूले गरिखान देऊ सरकार, प्राविधिक शिक्षा मास्न पाइँदैन, विभेदकारी एमइसी चाहिँदैन, नेपालमा पढ्दा चिकित्सा ऐन, विदेशमा पढ्दा मन बेचैन जस्ता नारा लेखिएको प्लेकार्ड बोकेर विरोध र्याली निकालेका छन्। कलेज सञ्चालकहरूले चिकित्सा शिक्षा आयोगले चिकित्सा शिक्षा ऐनको अपव्याख्या गर्दै सीटीबीटी अन्तर्गत सञ्चालित 228 वटा शिक्षण संस्था बन्द गराएको, कलेज बन्द हुँदा विद्यार्थी भारत पढ्न जान बाध्य भएको भन्दै चिकित्सा शिक्षा सरकार सङ्घर्ष समितिले साउनदेखि विभिन्न खालको आन्दोलन गर्दै आइरहेको छ। चिकित्सा शिक्षा ऐनले विद्यार्थीको पढाइ र अभ्यासको लागि मेडिकलतर्फ कम्तीमा 300 तथा डेन्टल र नर्सिङतर्फ कम्तीमा 100 शय्याको अस्पताल नभएसम्म सम्बन्धित विषयको कुनै पनि कार्यक्रम सञ्चालन गर्न नपाउने व्यवस्था गरेको छ। त्यस्तै अर्को समाचार। सत्ता गठबन्धन दलहरूबीच 5 वर्षभित्र 3 जना आलोपालो प्रधानमन्त्री बन्ने सहमति छ। तर सोही सहमति अनुसार अहिले पहिलो चरणमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरिरहेका छन्। गठबन्धनमा 2 वर्ष प्रचण्ड, 1 वर्ष नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र अन्तिम 2 वर्ष काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्ने भद्र सहमति बनेको छ। यही सहमति अनुसार अहिले प्रचण्ड सरकार 8 महिनामा हिँड्दैछ। सरकारले खोलेको भ्रष्टाचारको फाइलले गठबन्धन दलमा असन्तुष्टि चलिरहेको बेलामा प्रधानमन्त्री प्रचण्डले आफ्नै नेतृत्वको सरकार 5 वर्ष टिक्ने सम्भावना बढ्दै गएको अभिव्यक्ति दिए। काङ्ग्रेस नेतृत्वको गठबन्धनमा आलो पालो सहमति भएपछि प्रचण्डले एमाले नेतृत्वको गठबन्धन छाडेका थिए। अहिलेसम्म पनि एमाले गठबन्धन नचुटाउन एकपछि अर्को प्रयास गरिरहेको बेलामा काङ्ग्रेस नेतृत्वमा झस्का पसेको छ। त्यस्तै अर्को समाचार। काठमाडौँ महानगरपालिकाले प्रदर्शनी मार्गको अनाधिकृत टहरा भत्काएको छ। महानगरपालिकाको नगर प्रहरीले मंगलबार दिउँसो भिरकुटी मण्डप छिर्ने गेट छेउमा रहेका अनाधिकृत संरचना हटाएको हो। अनुमति नलिई जुत्ता पसल, किराना पसल, फलफुल पसल सञ्चालन भइरहेको थियो। अवैध संरचना बनाइएका कारण सार्वजनिक शौचालय छोपिएको थियो। उक्त संरचना
अनाधिकृत रूपमा बनाइएको पाइएपछि भत्काइएको नगर प्रहरी प्रमुख राजु पाञ्जले बताए। पसलहरूको सामान हटाउन समय दिएर टहरा भत्काइएको उनले बताए। महानगरपालिकाले महानगरभित्र बनेका अवैध संरचना हटाउने कामलाई निरन्तरता दिँदै आइरहेको बताएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूतपूर्व गोर्खा सैनिकहरूको हित, सम्मान र अधिकार विश्वभरि रहेका नेपालीहरूको हित रक्षाका निमित्त आफू जीवन प्रयत्न लडिरहने बताएका छन्। भूतपूर्व गोर्खा सैनिकहरूको कार्यक्रमलाई आज सम्बोधन गर्दै उनले ब्रिटिस सेनामा भर्ती भएकाहरूमध्ये गोर्खालीहरूको तलब, सेवा सुविधा, पेन्सन लगायतका विषयमा भइरहेका विभेद अन्त्य गर्न पहल गर्ने बताए। प्रधानमन्त्रीले भने भूतपूर्व गोर्खा सैनिकहरूको समस्या राष्ट्रिय स्तरबाट मात्र समाधान गर्ने मुद्दा नभएर दुई देशीय एवं बहुपक्षीय रूपमा उठाउनुपर्ने र सम्बोधन गर्नुपर्ने मुद्दा हो। विश्वभरि रहेका नेपालीहरूको हक हितका निमित्त राज्यले यस्ता मुद्दाहरू अन्तर्राष्ट्रिय फोरमहरूमा उठाउनुपर्छ र त्यसमार्फत सम्बोधन गर्नुपर्छ भन्नेमा म प्रष्ट छु। चाहे खाडी लगायतका विभिन्न मुलुकमा रहेका नेपाली कामदारहरूको सवाल होस्, चाहे भूतपूर्व गोर्खा विश्वभरि विभिन्न मुलुकमा कार्यरत नेपालीहरूको कुरा होस्, ब्रिटिस सेनामा रहेर विश्वयुद्धमा सामेल हुनु नेपालीहरूको रहर नभएको उल्लेख गर्दै उनले जागिरे जीवनको सिलसिलामा आफ्नो सम्पूर्ण तागतका साथ इमान्दारीपूर्वक युद्ध मोर्चामा डचेको बताएका छन्। त्यस्तै अब अर्को समाचार, सरकारले 1,70,000 क्विन्टलभन्दा बढी खाद्यान्न मौजदात भएको जनाएको छ। सरकारले कुल खाद्यान्न मौजदात 1,70,802 क्विन्टल खाद्यान्न मौजदात रहेको जानकारी गराएको छ। मङ्गलबार उद्योग तथा वाणिज्य र श्रम उपभोक्ता हित समितिको बैठकमा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनीले सो कुराको जानकारी गराएका हुन्। उनले सुगम जिल्लाहरूमा 44,682 क्विन्टल र दुर्गम जिल्लाहरूमा 14,482 क्विन्टल चामल मौजदात रहेको बताएका छन्। त्यस्तै बोलपत्र माध्यमबाट खुला बजारमा प्राप्त भइरहेको चामल 72,684 क्विन्टल गरी जम्मा 1,31,849 क्विन्टल चामल मौजदात रहेको जानकारी गराएको छ। त्यसैगरी धान मौजदात 4,632 क्विन्टल, भारतबाट आयात कोठा अन्तर्गत गहुँ प्राप्त हुने 34,320 क्विन्टल गरी कुल 1,70,802 क्विन्टल खाद्यान्न तथा गहुँ प्राप्त हुने 34,320 क्विन्टल गरी कुल 1,70,802 क्विन्टल खाद्यान्न खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग मौजदात रहेको बताइएको छ। मौजदात रहेको खाद्यान्नबाट 3 महिनासम्मको आवश्यकताको परिपूर्ति हुने उनले स्पष्ट पारे। त्यस्तै अब अर्को समाचार, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपालले छिमेकी देशहरूसँग सन्तुलन कायम गरेर अघि बढ्नुपर्ने बताएका छन्। मङ्गलबार निजामती कर्मचारी युनियनको स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले नेपालले चीन र भारतसँग सन्तुलन कायम गरेर अघि बढ्नुपर्ने बताएका हुन्। उनले एक देशले अर्को देशसँग साथी बनाउन सक्ने तर छिमेकी बनाउन नसक्ने भन्दै भएका दुई छिमेकी देशलाई बुझाएर नेपालले अघि बढ्नुपर्ने बताए। उनले नेपालसँग विद्युत किन्ने भनेको भारत मात्रै भएकाले नेपालले कि विद्युत नै बेच्दिन भन्नुपर्ने नत्र भारतले भनेका कुराहरूमा सहमति जनाउनु पर्ने बाध्यता रहेको समेत बताएका छन्। त्यस्तै अर्को समाचार, चीनको विशाल पर्खाल अर्थात् ग्रेट वाल भत्काएको अभियोगमा 2 जनालाई पक्राउ गरिएको छ। उत्तरी सांस्कृत प्रान्तमा उत्खनन यन्त्र प्रयोग गरी ग्रेट वालको एक भागमा क्षति पुर्याएको आरोपमा उनीहरूलाई पक्राउ गरिएको केबल न्युज नेटवर्कले जनाएको छ। राज्य सञ्चालित प्रसारण संस्था चाइना सेन्ट्रल टेलिभिजनलाई उद्धृत गर्दै सीएनएनले जनाएअनुसार याङकियानहे टाउनसिपमा पर्खालमा ठूलो खाडल बनिरहेको युयु काउन्टीका अधिकारीहरूले अगस्त 24 मा जानकारी प्राप्त भएको बताएका छन्। सुरक्षा अधिकारीहरूले अनुसन्धान जारी राखेका छन्। त्यस्तै अर्को प्रसङ्ग, गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 7 स्थित देवीस्थान माविमा कार्यरत शिक्षक एमलाल पन्थी वडाध्यक्षबाट कुटिएका छन्। उनलाई सोही ठाउँका वडाध्यक्ष हिराबहादुर कार्कीले कुटपिट गरेका हुन्। कार्की नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधि समेत हुन्। पन्थीले श्रीमती जानकी पाण्डेको सरुवाको विषयमा आक्रोशित हुँदै वडाध्यक्ष कार्कीलाई अपशब्द बोलेपछि कुटपिटको अवस्था सृजना भएको बताइएको छ। सानो बच्चाकी आमालाई नियत राखेर सरुवा गरेपछि निकै शास्ति भएको छ, मैले त्यही आक्रोश वडाध्यक्षलाई पोखे, शिक्षक पन्थीले भने। सहजीकरणको सच्चा कुचाइ खाए। विद्यालयका प्रधानाध्यापक खिमबहादुर बुढाथोकीले शिक्षक पन्थीले तथानाम गाली गरेपछि वडाध्यक्षले प्रतिवाद गरेको बताएका छन्।
त्यस्तै अब अर्को प्रसङ्ग, थिम्पूमा मुख्यालय रहेको भुटानको पहिलो निजी एयरलाइन्स भुटान एयरलाइन्सले 30 भदौदेखि काठमाडौँ उडान सुरु गर्ने भएको छ। उक्त एयरलाइन्सको नेपालको आधिकारिक जनरल सेल्स एजेन्ट सोसाइटी इन्टरनेसनल ट्राभल सर्भिसेसले यस्तो जानकारी दिएको हो। नेपालमा साताको 4 उडान हुने भएको छ। आइतबार, सोमबार, मङ्गलबार र बुधबार, शनिबार गरी साप्ताहिक रूपमा 4 उडान हुने कम्पनीले जनाएको छ। पारो काठमाडौँ दिल्ली रुटमा दुईतर्फी उडान हुँदैछ। निर्धारित फ्लाइटहरूमा पुनः सुचारू गरेसँगै भुटान एयरलाइन्सले विश्वव्यापी कोभिड-19 को महामारीका कारण रोकिएको काठमाडौँका उडानहरू पुनः सुरु हुने भएको कम्पनीको भनाइरहेको छ। थन्डर ड्रागनको भूमि भनेर चिनिने भुटानले पर्यटन प्रवर्धन गर्ने र भुटान सम्बन्धलाई सुदृढ गर्ने प्रतिबद्धता अनुरूप 2013 देखि भुटान एयरलाइन्सले आफ्नो पहिलो काठमाडौँ उडानको सुरुवात गरेको थियो। त्यस्तै अब अर्को समाचारतर्फ लागौँ। लमजुङमा सुनका गहना चोरी गरेको आरोपमा प्रहरीले एकजना युवतीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय लमजुङले 27 वर्षीय युवतीलाई गहना चोरी गरेको आरोपमा पक्राउ गरेको प्रहरी निरीक्षक बुद्धि प्रसाद सुवेदीले जानकारी दिए। बेसीसहर नगरपालिका 7 की सुजा घिमिरेलाई पक्राउ गरिएको प्रहरीले हामीलाई जानकारी गराएको छ। प्रहरीले सोमबार जिल्ला अदालत लमजुङबाट 5 दिन म्याद थप गरी घिमिरेमाथि अनुसन्धान अघि बढाएको छ। प्रहरी निरीक्षक सुवेदीका अनुसार उनीमाथि 2वटा चोरी गरेको कसुरको आरोप रहेको छ। गत वैशाख 25 गते वडा नम्बर 7 क्याम्पस रोड स्थित जमुना रिमालको घरबाट सुनका गहना चोरी भएको थियो। जमुना र सुजा साथीहरू हुन्। प्रहरीका अनुसार सुजा एक गैर सरकारी संस्थामा काम गर्छिन्। उक्त संस्थाको कार्यालय जमुनाको घरमा रहेको थियो। घरबाट ठूलो परिणाममा चोरी भए पनि जमुनाले प्रहरीलाई खबर गरेकी थिएनन्। चोरी भइसकेको सामान फिर्ता पाउने सम्भावना न्यून रहेको भन्दै परिवारले प्रहरीलाई खबर गरेका थिए। त्यस्तै अब अर्को प्रसङ्गतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर साईले नेपालको चुच्चे नक्सालाई मान्यता दिए मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल चीन भ्रमणमा जान उपयुक्त हुने बताएका छन्। प्रधानमन्त्री दाहालको चीन भ्रमणको तयारी भइरहेका बेला प्रमुख सचेतक साईले नेपालको चुच्चे नक्सा चीनले स्वीकार गरे मात्रै सो भ्रमणमा जान मिल्ने जिकिर गरेका हुन्। अन्यथा प्रधानमन्त्री दाहालमाथि तत्कालीन मन्त्री परिषद र संसदको 100% मतले पारित गरेको सो चुच्चे नक्सालाई अस्वीकार गरेको ठहर्ने उनको भनाइरहेको थियो। सोमबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूमाझ प्रमुख सचेतक साईले चीनले नेपालको चुच्चे नक्सा सार्वजनिक नगर्दै सो देशको भ्रमणमा गए उहाँको राष्ट्रवादमाथि पनि प्रश्न उठ्ने बताएका हुन्। प्रमुख सचेतक साईले प्रधानमन्त्री दाहालले सत्ता टिकाउने कामका लागि विदेश भ्रमण गर्न नहुने पनि बताएका हुन्। त्यस्तै अब अर्को प्रसङ्ग। भलिबल खेलाडीले अबबाट मासिक तलब पाउने भएका छन्। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाल भलिबल सङ्घले 12 जना पुरुष 12 जना महिला भलिबल खेलाडीलाई मासिक 5-5 हजारका दरले पारिश्रमिक दिने घोषणा गरिएको छ। अमेरिकामा सहयोगी दाताहरू खोजी नेपाल भलिबल सङ्घको खातामा सेप्टेम्बर, अक्टोबर, नोभेम्बरसम्ममा पारिश्रमिक पठाइएको जानकारी गराएको छ। नेपाल भलिबल खेलाडीले पहिलो पटक मासिक पारिश्रमिक पाएका हुन्। अमेरिकामा रहेका पूर्व राष्ट्रिय खेलाडी राम श्रेष्ठको नेतृत्वमा पूर्व राष्ट्रिय खेलाडी र बिजनेस इन्टरप्रेन्योरको सहयोगमा मासिक पारिश्रमिकको व्यवस्था गरिएको हो। अहिले नेपाली भलिबल टोली चीनमा हुने 19औं एसियाली खेलकुदको तयारीमा रहेको छ। त्यस्तै अब अर्को प्रसङ्ग। चेपाङहरूको राष्ट्रिय परिवार न्वागीको अवसरमा बागमती प्रदेश सरकारले 3 जिल्लामा भदौ 22 गते सार्वजनिक बिदा घोषणा गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले उक्त दिन मकवानपुर, चितवन र धादिङमा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। बागमती प्रदेशका 3 जिल्ला मकवानपुर, चितवन र धादिङ चेपाङ समुदायको बाहुल्य रहेको क्षेत्र भएकाले ती जिल्लामा पर्वका लागि बिदा दिइएको सरकारका प्रवक्ता समेत रहेका आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गा नारायण श्रेष्ठले बताएका छन्। कानुन मन्त्री श्रेष्ठका अनुसार बैठकले प्रदेश नीति तथा योजना आयोगको सदस्यमा बुढा नीलकण्ठ 5, काठमाडौँकी कृष्ण कुमारी बस्नेतलाई नियुक्त गरेको समेत निर्णय गरेको छ। प्रदेश विपद व्यवस्थापन कोष परिचालन कार्यविधि 2080 बैठकले स्वीकृत गर्ने निर्णय गरेको छ। संगठन संरचना र दरबन्दी तेरिज सहितको संक्षिप्त संगठन तथा व्यवस्थापन सर्वेक्षण स्वीकृत गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। त्यस्तै विद्यार्थी र प्रहरीबीच झडपको प्रसङ्ग। महोत्तरीको सोनामा गाउँपालिकामा आन्दोलनरत विद्यार्थी र प्रहरीबीच झडप भएको छ। आन्दोलनमा उत्रिएका विद्यार्थीहरूले मोटरसाइकलमा आग लागि समेत गरेपछि स्थिति तनावग्रस्त बनेको थियो। शिक्षकको सरुवाको विषयलाई लिएर सोनामा माध्यमिक विद्यालयका विद्यार्थीहरूले मङ्गलबार दिउँसो गाउँपालिकाको कार्यालय घेराउ गर्न पुगेका थिए। त्यसै क्रममा आन्दोलित विद्यार्थीहरूले मोटरसाइकलमा आगजनी गरेपछि झडप भएको महोत्तरीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले जानकारी दिएका छन्। उनका अनुसार विद्यार्थीहरू
प्रहरीमाथि ढुङ्गामुढा गर्न थालेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले 23 सेल असुर ग्यास प्रहार गरेको छ। ढुङ्गामुढाबाट आधा दर्जन प्रहरी घाइते भएको प्रहरीले जनाएको छ। अहिले त्यहाँको अवस्था सामान्य भइसकेको प्रहरी नायब उपरीक्षक गिरीले बताए। विद्यालयमा 3 जना शिक्षकको सरुवा गरेपछि विद्यार्थी आन्दोलनमा उत्रिएका हुन्। त्यस्तै अब अर्को प्रसङ्ग, नेपालबाट भारतले थप 180 मेगावाट विद्युत किन्नका लागि स्वीकृति प्रदान गरेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार बुधबारदेखि भारतले थप 180 मेगावाट विद्युत किन्ने गरी प्रस्ताव स्वीकृत गरेको हो। सोलु, दुधकोशी, दुर्देखोला, अपर चमेलिया र अपर कालङगाज आयोजनाको विद्युत पनि भारत निर्यात हुने भएको प्राधिकरणका विद्युत व्यापार विभागका निर्देशक प्रबल अधिकारीले जानकारी दिए। हाम्रो तर्फबाट प्रक्रिया पूरा भएमा बुधबार राति 12 बजेदेखि नै यी आयोजनाको विद्युत भारत निर्यात हुनेछ। उनले भने नेपालले भारतीय बजारमा हाल 451.7 मेगावाट बिजुली बिक्री गरिरहेको छ। 180 मेगावाट थप भएसँगै अब 631.7 मेगावाट विद्युत भारत निर्यात हुनेछ। भारतको मन्त्रीपरिषद बैठकले 10 वर्षमा नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्ने निर्णय पनि पारित गरेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एकैपटक 500 ट्रली थप गरिएको छ। ब्यागेज ट्रली धेरै बिग्रिएको र त्यसले दुर्घटना हुन सक्ने गुनासो यात्रुहरूबाट भएपछि नयाँ ट्रली खरिद गरिएको विमानस्थलका महाप्रबन्धक प्रताप तिवारीले जानकारी दिएका छन्। विमानस्थलमा अन्तर्राष्ट्रिय आगमनतर्फ 500 नयाँ ब्यागेज ट्रली सञ्चालनमा ल्याइएको उनको भनाइरहेको छ। अब यात्रुको गुनासोको सम्बोधन हुने उनको भनाइरहेको छ। पुराना ट्रली मर्मत गरी अपुग भएको अवस्थामा प्रयोगमा ल्याइने उनको भनाइरहेको छ। त्यस्तै अब आइपिओ निष्कासन हुने प्रसङ्ग, मिड सोलु हाइड्रोपावर लिमिटेडले 28 भदौदेखि प्राथमिक सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात सर्वसाधारणका लागि पनि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले प्रतियोगिता 100 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ जारी गर्न लागेको हो। कम्पनीले प्रतियोगिता 100 रुपियाँ अङ्कित मूल्यमा आइपिओ जारी गर्ने भएको छ। कम्पनीले जारी पुँजी 74 करोड 84 लाख रुपियाँको 20% हुने 14 करोड 96,80,000 रुपियाँ बराबरको 14,96,800 किता साधारण सेयर निष्कासनको अनुमति पाएको छ। जसमध्ये जारी पुँजीको 10% हुन आउने 7 करोड 48,40,000 रुपियाँ बराबरको 7,48,400 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव बिर्समान पुनले सरकारले भ्रष्टाचारमा संलग्न जो कसैलाई पनि छाड्न नहुने बताएका छन्। पार्टी निकट श्रमिक संगठन अखिल नेपाल ट्रेड युनियन महासङ्घले मङ्गलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले भ्रष्टाचार नियन्त्रण गर्ने नाममा राज्य शक्तिको दुरुपयोग नगर्न पनि सरकारलाई सचेत गराए। उनले भने अहिले सुशासनको कुरा उठेको छ। सुशासनमा अलिकति व्यतिथिहरूमाथि प्रहार भएको छ, तर यसमा सरकारलाई हामीले पनि बारम्बार भनिराखेका छौँ कि दोषी मान्छे एकजना पनि नपरोस्, दोषी मान्छेहरू कोही पनि नउम्क्युन्, निर्दोष मान्छे एकजना पनि नपरोस्, राज्यको शक्ति एकदम संयमित हुनुपर्ने हुन्छ। उपमहासचिव पुनले प्रधानमन्त्री पुष्पकमल दाहाल, गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आफूले पार्टीभित्रकै नेता भए पनि भ्रष्टाचारमा संलग्नहरूलाई कारबाहीको दायरामा ल्याउन बारम्बार दबाब दिने गरेको जिकिर गरे। त्यस्तै अब अर्को प्रसङ्ग, वैदेशिक रोजगारीमा जाने श्रमिकलाई बैंक मार्फत ऋण निकाल्न मिल्ने व्यवस्था गरिने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले त्यस्तो व्यवस्था गर्न लागेको हो। त्यसका लागि वैदेशिक रोजगार विभागले गृह कार्य गरिरहेको छ। विभागका महानिर्देशक मदन दहालले वैदेशिक रोजगारी जाँदा लाग्ने खर्च बैंकले ऋण मार्फत दिने व्यवस्था गर्न लागेको बताए। बैंकले दिने उक्त ऋण श्रमिकको खातामा नभई सिधै मेन पावर व्यवसायको खातामा जाने गरी व्यवस्था गर्न लागि उनको भनाइरहेको छ। वैदेशिक रोजगारीमा जान गाउँघरबाट महँगो ब्याजदरमा ऋण निकाल्ने र विदेश जाँदा त्यो ऋण तिर्दैमा चिक्क हुने अवस्था छ। अहिलेको मिटर ब्याजको समस्या पनि यही हो। उनले भने अधिकांशले वैदेशिक रोजगारीमा जान चर्को ब्याजदरमा ऋण लिएका छन्। त्यो भयावह अवस्था